हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल र फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु मेरो च्यानलमा र आज पनि एउटा भ्लग गर्न गइरहेको छु र आज हामी साइकल भ्लग गर्न गइरहेको छौँ आज पनि र अस्तिकै जस्तो प्लान गरेको छौँ र आउनुहोस् भिडियोमा जोड्नुहोस् र तपाईँहरूलाई हामी इन्टरटेन गर्न खोज्नेछौँ हामी बाटोहरूको क्लिप र तपाईँहरूलाई स्वागत गर्दछ हाम्रो भिडियोमा र हाम्रो साथी पनि आइपुगिसकेको छ र हामी जानु आँटिरहेको छौँ र हाम्रो यो रेडी छ र हामी अब रामम आइडल प्रोजेक्ट को तलको भागमा हामी जानु आँटेको छौँ र अविनाले चाहिँ माथि साइकलको चेन झरेर बनाउँदैछ र अब हामी यहाँदेखि यस्तो भएर यो ओह्रालो पारी देख्ने चाहिँ सिक्किम हामी यो बाटो भएर जानेछौँ ओह्रालो बाटो चाहिँ एकदमै दामी रहेछ यहाँनिर प्रोजेक्ट भएको जग्गामा आइपुगिसकेको छौँ र हामी यो देखाइरहेको जग्गा चाहिँ रामम आइडल प्रोजेक्ट हुँदै गरेको जग्गा हो यहाँनिर अहिले बनिँदैछ भर्खर यहाँ यस्तो बनाइसकेको रहेछ हामी धेरै बादमा आउँदाखेरि अर्कै देखियो पहिला अर्कै थियो अहिले अर्कै बनिएको छ र यस्तै छ आइडल प्रोजेक्टको एरिया पारी देख्नुहुन्छ एउटा टापु जस्तै छ यो जग्गाहरू चाहिँ उपरको चाहिँ एउटा आइल्यान्ड जस्तै देखिरहनु भएको छ त्यो चाहिँ डाँडा हो सिक्किमको डाँडा हो र हामी यहाँ पारी नजिकै छौँ सिक्किमको बोर्डरमै छौँ त्यो चाहिँ सिक्किमको जङ्गल हो यहाँ माथि चाहिँ मेन रोड छ र यो एरियाहरू चाहिँ टाकटुक सिक्किम र तपाईँहरूले यो खोला देख्दै हुनुहुन्छ यो खोला चाहिँ हाम्रो रामम खोला भन्छ र लोकल्ली यहाँ चाहिँ रामबाङ भन्छ यसलाई तर रामम हो खासमा चाहिँ र यहाँ पारी देख्दै गरेको सिक्किम र यो देख्दै गर्नुभएको सेतो बङ्गाल यो हाम्रो जग्गाबाट आएको पानी खोला रम्सु खोला चाहिँ यहाँ आएर यत्रो भएको छ र यो ट्रिब्युटरी चाहिँ भनौँ रामबाङको र अब यहाँनिर मिसिरहेको छ रामबाङसँग यति बेला चाहिँ र हामी अहिले जाने चाहिँ पारीको जग्गा त्यो टापुकै छेउछाउ हामी त्यहाँ पुग्नेछौँ र त्यहाँको नजरिया पनि हामी तपाईँहरूलाई देखाउनेछौँ यो भिडियोमा अन्तसम्म हेरिदिनुहोस् होला यदि मन पऱ्यो भने सब्सक्राइबहरू पनि गर्दै गर्नुहोस् हाम्रो च्यानललाई तपाईँहरूको एउटा सब्सक्रिप्सन हाम्रो निम्ति धेरै नै हुनेछ र लाइक सपोर्ट सेयर गर्दै गर्नुहोस् होला र हामी फेरि अर्को क्लिपमा भेट्नेछौँ र तपाईँहरूलाई अहिले चाहिँ मैले यो हाम्रो जग्गाको सिक्किम तर्ने ब्रिज हो यो चाहिँ एकदमै बहुत अच्छा है बहुत यहाँ से हम सिक्किम जा सकते हैं और ये है हमारा BMW और वहाँ भी एक BMW खड़ा है आज का मौसम बहुत अच्छा है आजको एकदमै मौसम राम्रो छ र घरिघरि बिचमा हिन्दीमा आउँछ हल्का हिन्दीमा पनि ट्राई हान्दैछौँ कि अन्त त्यही भएर सब्सक्राइबर बढाउनुको लागि हामी हिन्दीमा बनाउने कोसिस गर्दैछौँ नेगेटिभली नलिदिनु होला हाम्रो जग्गाको अब टापु भन्नुहुन्छ भने चाहिँ यही हो अब तपाईँहरूले टापु देख्नुहुन्छ यहाँनिर सानो टापु स्मल आइल्यान्ड लेइङ बिट्विन बङ्गाल एन्ड सिक्किम द ब्युटी अफ बङ्गाल एन्ड सिक्किम इज यस्तै छ र तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ देखो क्या हो रहा है इधर ये सोलर प्लेट है यो क्या बोलता है इसको सोलर प्लेट होइन प्लेट र तपाईँहरूलाई यहाँनिर नजरिया चाहिँ यस्तै छ है हाम्रो जग्गाहरूको चाहिँ यो पनि हाम्रै एरियामा पर्छ तर हाम्रो एरिया निकै माथि पर्छ यो माथि देख्दै गरेको घामको एरियामा हाम्रो चाहिँ घामदेखि अलिक उतापट्टि पर्छ त्यताबाट झरेको आज चाहिँ हाम्रो पुरै मजा आयो यहाँनिर र अहिले हामी यहाँनिर सिक्किमको पुलिसहरू देख्नु हुँदैछ होला अहिले हामीलाई चाहिँ यसरी बन्द गरेको छ यहाँनिर देख्नु हुँदैछ होला हामीलाई यहाँ पर यो पुलिस दाजुहरूले नि पुलिस मामाहरूले नि यिनीहरू छुकिरहेको छ नि हामीलाई उता जानै दिँदैन हामीलाई यहाँदेखि उता गयो भने त अहिले
चार्जसिट फाइल गर्छ हाम्रो पनि यहाँनिर कि अन्त त्यही भएर हामी यहाँ हाम्रो एरियामा चाहिँ हामी डन भएर यहाँ सर्च गर्दैछौँ। यो आधी एरियादेखि उता गयो भने चाहिँ सिक्किमको पुलिसले हामीलाई एकदमै के गर्छ भने अब त्यो त्यति बेलै चाल पाइन्छ। र यहाँनिर अहिले ड्यु टु द ओमिक्रोन भाइरस सिक्किम र बङ्गालको थानामा चाहिँ यसरी बन्द लगाइसक्नु भइया छ उताको पुलिस साहेबहरूले। र अहिले हामी एकदमै पर्मिसन लिएर मात्रै जानु सकिन्छ टेस्टको। अहिले हामी यहाँनिर साँगोमै छौँ र साँगोमा हामी चाहिँ यसो हल्का यहाँनिर सर्च गर्दै यसो भिडियो सिडियो बनाउँदै यसो हामी चाहिँ यहाँनिर आजको दिनको अब के भन्नु महाकामलाई हामी कलेक्ट गर्दैछौँ। यहाँनिर यस्तै छ हाम्रो बिएमडब्लुहरू यहाँ उभिरहेको छ र परबाट गाडी आउँदैछ ऊ त्यहाँनिर पुलिसले त्यहाँनिर सोध्दैछ त्यो गाडीलाई हो। यस्तो स्ट्रिक्ट छ सिक्किम पनि जाउँला भनेर हामीले सोचिसकेको थियौँ भएन। उपर गाडी पनि आयो उपर हामीलाई यहाँनिर हटाउनु लाउँदैछ र हामी यहाँनिर हटाउँदैछौँ। बाई बाई। कम्पनीको गाडी यसरी कुद्छ सुई जान्छ। तपाईँले यो जग्गा मन पराउनु भयो भने आउनुहोस् होला यहाँ घुम्नु। पिकनिक स्पोट दामी छ यहाँनिर। यो जग्गा चाहिँ तर एउटा पब्जीको त्यो वेयर हाउस भएको जग्गा छ नि हो सेम छ। यो माथिबाट सर्ट्स ल्यायौँ भने नि त्यो सेम छ। यो जग्गामा आउनु हो भने चाहिँ तपाईँहरूले माथिबाट हेर्नु हो भने सेम छ यो जग्गा है। कन्टेनर चाहिँ के भन्नुहुन्छ भने ऊपर ऊ देख्नु हुँदैछ नि यहाँनिर कन्टेनर देख्नु हुँदैछ। यो कन्टेनर छ वेयर हाउसहरू देख्नु त्यो तपाईँलाई थाहा छ नि पब्जीमा कुन जग्गा थियो। मलाई त त्यति साह्रो थाहा छैन मैले उहिले छोडेर कि त्यो जग्गा सेम छ। एउटा ब्रिज पनि छ नि पब्जीमा यही ब्रिज सेम छ त्यसकै चोरेर बनाएको जस्तै छ। तपाईँहरूले छक्कै पर्नुहुन्छ यदि तपाईँहरूले आएर हेर्नुभयो भने तपाईँहरू सक हुनुहुन्छ। पब्जीको एउटा जग्गा सेम छ नोभो के अरे नोभो त्यसलाई सर्च गरेर हेरेर यसलाई तपाईँहरू त्यो हेऱ्यो भने नआए पनि हुन्छ। यहाँनिर त्यही सेम छ र अहिलेको जग्गा यस्तो छ दामी छ। मौसम खोला खेल्ने मौसम आउँदैछ। यहाँ हेर्नु यहाँनिर खोला पनि सुकिसकेको छ। अब 1-2 दिनमा पिकनिक आइन्छ त्यति बेलाको पनि भिडियो लाइन्छ र तपाईँहरूले सपोर्ट सेयर गर्दै गर्नुहोस्। क्लिपै पछि चाहिँ हामी सपोर्ट सेयर भन्दैछौँ किनकि हामी चाहिँ भर्खर क्रिएट गर्दैछौँ होइन च्यानल। अलिकति तपाईँहरूको सपोर्टलाई मागिरहेको छौँ। तपाईँहरूले यसो दाजुभाइ सम्झेर साथी सम्झेर सेयर लाइक कमेन्ट चाहिँ गरिदिँदै गर्नुहोस् है। तपाईँहरूलाई यस्तै हाम्रो जग्गाहरूको लोकल भ्लगहरू गरेर हामी देखाउनेछौँ र फेरि हामी अर्को क्लिपमा भेट्नेछौँ र ऊपर हेलिप्याडमा जानेछौँ। अहिले त्यहाँनिर पनि हामी क्लिप गर्नेछौँ। ऊपर पनि जानेछौँ त्यहाँ पनि हामी क्लिप गर्नेछौँ र यहाँ हामी अहिलेको क्लिपलाई चाहिँ यहीँ राख्दैछौँ र सी यू अन नेक्स्ट क्लिप। यहाँ नजरिया चाहिँ यस्तो छ खोला छ छेउमा हामी यहाँ छौँ। अभिनयले साइकल कुदाइरहेको छ यहाँनिर। यस्तो दामी छ है जग्गा चाहिँ। यहाँ चाहिँ हाम्रो भाइहरू छ है हाम्रो फ्यानहरू। हेलो गर न। यो भाइको नाम के हो? दिप्सा। अनि तिमी कहाँको? तिमी हाम्रो फ्यान हो कि होइन? हो नि आउ न तिमी पनि आउ न। यो चाहिँ हाम्रो फ्यानहरू जबरजस्ती हामीले अहिले बटुलेको फ्यानहरू हो। यहाँ चाहिँ अहिले हामी चाहिँ हेलिप्याडमा छौँ है। हेलिप्याडमा चाहिँ यस्तो दामी केटाहरू यहाँनिर प्र्याक्टिस पनि गर्दो रहेछ फुटबल। यहाँ स्टनहरू सिक्नुको लागि चाहिँ यो जग्गा राम्रो छ। अहिले चाहिँ हामी चाहिँ साइक्लिङ गर्दैछौँ। स्टन चाहिँ अहिले गरेको छौँ। अलिक स्टन गर्ने पारा
आइसकेको छैन र हामी अहिले चाहिँ फ्यान ओफेन तिमी कसको छोरा अरे तिमी कसको छोरा हौ Whose father's sons, huh? Whose father's sons? हाम्रो हालत चाहिँ यहाँ यस्तो छ जाँदाखेरि अरालो चाहिँ मजाले गयो उकालो चाहिँ साह्रो परेर पिकअपमा आइरहेको छौँ पिकअपमा साइकल Few moments later